जय मसीह वचनमा स्वागत गर्न चाहन्छु। नयाँ हामी एउटा स्टोरीलाई पाउँछौँ जुन स्टोरीमा ख्रीष्ट येशू निदाउनु भएको छ अनि उहाँ आफ्नो चेलाहरूसँग समुद्रको बाटो भएर बोटबाट गइरहनु भएको हुन्छ अनि बाटोमा जाँदै जाँदै गर्दाखेरि समुद्रको छालहरूले त्यो बोटलाई हिर्काउन लाग्यो भन्छ अनि हुरी बतास ठुलो चल्यो भन्छ। इभन त्यहाँनिर हामी वचनमा पाउँछौँ, हामी मत्तीको पुस्तक 8 अध्यायमा हामी पढ्दै आयौँ भने त्यहाँ भन्छ कि उनीहरू मर्न लाग्यो भन्छ, उनीहरू नष्ट हुन लाग्यो भनेर वचनले बताउँछ। अनि यो समयमा म तपाईलाई गहिराइमा लान चाहन्छु। जब हामी हरेक 12 जनाको चेलाहरूको हामी ब्याकग्राउन्डलाई हामी हेर्छौँ, सबैजनाको ब्याकग्राउन्ड प्रायः जस्तो मछुवारे छ। उनीहरूलाई वेल ट्रेनिङ थियो, उनीहरू माछा मार्नुमा युज टु थियो। इभन उनीहरूलाई पानीको गहिराई थाहा थियो, कहाँ पानीको गहिराई धेरै छ भनेर उनीहरूलाई माछा मार्नुमा एक्सपोर्ट थियो। माछा कहाँ धेरै पाउँछ, कतिखेर मार्नुपर्ने समय अनि उनीहरूलाई बोटहरू चलाउनु सबै कुरा उनीहरू एक्सपोर्ट थियो। उनीहरू त्यो ब्याकग्राउन्डबाट आएको कारणले गर्दाखेरि उनीहरूमा त्यही मेन्टालिटी बसिरहेको थियो। अनि त्यो समयमा फेरि ख्रीष्ट येशू पनि निदाएको स्थान चाहिँ कहाँ थियो भन्दा बोट थियो प्रिय। अनि त्यही बोटद्वारा उनीहरू राइड गर्दै गइरहेको थियो। बाटोमा पानीको छालहरू हिर्काउन थाल्छ अनि ख्रीष्ट येशू चाहिँ निदाइरहनु भएको थियो। के मेरो परमेश्वर सुत्ता हुनुहुन्छ भनेर म तपाईँलाई क्वेसन मार्क लगाउन चाहन्छु। म भन्छु प्रिय, मेरो परमेश्वर सुत्ता हुनुहुन्न। जस्ट आवर गॉड इज वेटिङ फर योर परमिसन। मेरो परमेश्वरले तपाईँको परमिसनलाई वेटिङ गरिरहनु भएको छ। ताकि जब हामी ख्रीष्ट येशूलाई हाम्रो जीवनमा अपनाउँछौँ नि, जब हामी भन्छौँ ख्रीष्ट येशू अब मेरो जीवनमा म तपाईँलाई परमिसन दिन्छु, मेरो जीवनमा आउनुहोस्, जब हामी भन्छौँ नि यसले यही बताउँछ कि यु क्यान डु इट। आमेन। यसले यही बताउँछ प्रभु तपाईँ गर्न सक्नुहुन्छ। यसले यही बताउँछ कि म केही पनि होइन रहेछु। यसले यही बताउँछ कि म अब मेरो कुरामा गिभअप गर्न चाहन्छु। यसले यही बताउँछ कि फाइनली म डन भएँ, म अब यो कुरामा गर्न सक्दिनँ भनेर बताउँछ। अनि यसले यही जनाउँछ कि गॉड आई निड यु। आमेन। यसले यही बताउँछ जब तपाईँ गर्न सक्नुहुन्न, जब तपाईँले गिभअप गर्नुहुन्छ, यसले यही बताउँछ कि परमेश्वरको आवश्यकता चाहिँ तपाईँलाई छ भनेर बताउँछ। अनि यही बताउँछ कि मेरो परमेश्वरले चाहिँ तपाईँको भएको समस्यामा विजय पार्न सक्नुहुन्छ भनेर बताउँछ। आमेन। किनभने चेलाहरूको जीवनमा पनि यही स्टोरीद्वारा बितेको छ। उनीहरूले कोसिस गरे आफ्नो एक्सपिरियन्समा, किन उनीहरूको ब्याकग्राउन्ड मछुवारे भएको कारणले गर्दा उनीहरूलाई जहाजहरू चलाउन आउँदथ्यो, उनीहरूलाई गहिराई थाहा थियो। ख्रीष्ट येशूलाई पानी आउँदाखेरि त्यही पानी चेलाहरूलाई पनि आएको छ। अनि जुन पानीले उनीहरूलाई डुबायो, बोटमा समुद्रमा डुबायो, त्यही पानीले ख्रीष्ट येशूलाई पनि डुबाएको छ। तर याद गर्नुहोस् त, ख्रीष्ट येशू निदाइरहनु भएको थियो भन्छ। अनि थाहा छ एउटा कुरा, उनीहरूले ख्रीष्ट येशूलाई चाहिँ अगाडिको स्थानमा होइन तर पछिल्लो भागको स्थानमा राख्यो भन्छ। अब यहाँको कुरा, तपाईँ निदाइरहनु भएको छ, कसैले तपाईँलाई झकझकायो भन्दा तपाईँ बिउतिनुहुन्छ भने, कसैले झन् तपाईँलाई अलिकति पानी छिर्कायो भन्दा तपाईँको अनुहारमा तपाईँ हतसमतस भएर तपाईँ उठ्नुहुन्छ। पानीको छाल्काले, त्यो समुद्रको छाल्काले त्यो चेलालाई हिर्काउँदाखेरि के ख्रीष्ट येशूलाई भेटिन होला? चेलालाई पानीले डुबाउँदाखेरि के ख्रीष्ट येशूलाई डुबाएन होला? मेरो परमेश्वर सुत्ता हुनुहुन्छ, उहाँ सुतिरहनु भयो होइन प्रिय। याद गर्नुहोस् त, जब चेलाहरू उनीहरू नष्ट हुन लाग्यो भनेर जब उनीहरूले चाल पाउँछ, चेलाहरू सबैजना आएर, चेलाहरू भन्छ, हरू भनेको 2 या 3लाई मात्र हामी हरू लगाउन सक्छौँ। चेलाहरू आएर ख्रीष्ट येशूलाई गुरुज्यू मात्र भनेको छ। जब गुरुज्यू भनेर बोलाउँछ नि, जब उनीहरूले पुकार्छ, अच्छा ख्रीष्ट येशू जुरुक्क उठ्नुहुन्छ। त्यो पानीको छाल्काले ख्रीष्ट येशूलाई उठाउन नसक्नु अरे, त्यो पानीको गहिराईले ख्रीष्ट येशूलाई उठाउन नसक्नु अरे, त्यो समस्याले ख्रीष्ट येशूलाई उठाउन नसक्नु अरे। तर जब चेलाहरूले गुरुज्यू मात्र भन्छ, जब पुकार्छ नि, तब ख्रीष्ट येशू जुरुक्क उठ्नु अरे प्रिय। यहाँ धेरै ठुलो प्रकाश छ कि ख्रीष्ट येशूले आज यही बताइरहनु भएको छ कि ख्रीष्ट येशूले आज तपाईँ नि हाम्रो जीवनमा, तपाईँ नि हाम्रो मिनिस्ट्रीमा, तपाईँ नि हाम्रो परिवारमा, तपाईँ नि आज हाम्रो फाइनेन्सियलमा, तपाईँ नि आज हाम्रो स्वास्थ्यमा ख्रीष्ट येशूले एउटा परमिसन खोजिरहनु भएको छ। त्यो परमिसन चाहिँ के भन्दाखेरि अब येशू म होइन तपाईँ। ख्रीष्ट येशूले अब यही खोजिरहनु भएको छ। जसरी चेलाहरूले ख्रीष्ट येशूलाई अपनायो, यही कुरा ख्रीष्ट येशूले अपनाउँदै हुनुहुन्छ प्रिय। किनभने मेरो ख्रीष्ट येशू जबरजस्तीको हुनुहुन्न, उहाँले जहिले पनि परमिसन चाहनुहुन्छ। हो उहाँले सक्नुहुन्छ, हो उहाँले गर्नुहुन्छ, हो उहाँले आश्चर्य कुराहरू गर्नुहुन्छ, आशिषहरू वर्षाउनुहुन्छ। तब जब हामी उहाँलाई वार्मली वेलकम गर्छौँ,
जब हाम्रो जीवनमा उहाँलाई हामी अपनाउँछौँ नि, जब हामी उहाँलाई बोलाउँछौँ नि प्रिय, जब ख्रीष्ट येशू म होइन अब तपाईँ सक्नुहुन्छ जब हामी भन्छौँ नि, यसले यही बताउँछ कि ख्रीष्ट येशू तपाईँ सक्नुहुन्छ प्रिय। जसरी गाडीलाई तेलको आवश्यकता हुन्छ त्यसरी नै प्रिय क्रिस्चियन जगतमा हामीलाई पनि ख्रीष्ट येशूको आवश्यकता छ। आमेन। जसरी गाडीले तेललाई इच्छा गर्दैन त्यसलाई पाउनको लागि, तर त्यसलाई आवश्यकता पर्छ, त्यसरी नै ख्रीष्ट येशूलाई हामी इच्छा गर्दैनौँ तर ख्रीष्ट येशूको आज हाम्रो जीवनमा आवश्यकता छ। मिनिस्ट्रीमा आवश्यकता छ, परिवारमा, फाइनेन्सियलमा, बिजनेसहरूमा, पढाइमा, तपाईँको एक्सपिरियन्समा, हरेक कुरामा ख्रीष्ट येशूको आवश्यकता छ। अनि उहाँले मात्र सबै कुरा गर्न सक्नुहुन्छ। जब ख्रीष्ट येशूले त्यो आँधीबेहरीलाई हप्काउनुहुन्छ नि, थाहा छ त्यो आँधीबेहरी उनीहरूलाई नष्ट गर्न लागेको थियो, उनीहरू थाहा छ फाइनल कुरामा थियो, उनीहरू 11th आवरमा थियो, तर पनि उनीहरू त्यो कुराबाट बिउती उठेको छ प्रिय। उनीहरूको फेरि पनि जीवन उज्जवल भविष्य उनीहरूको सुरु भएको छ। होला कतिचोटि हाम्रो जीवनमा मृत्युको घडीहरू होला हामी 11th आवरमा होलाौँ, होला हाम्रो बिजनेसहरू नेल डाउन। प्रिय ख्रीष्ट येशूले सिर्फ उहाँलाई खोज्दै हुनुहुन्छ, ख्रीष्ट येशूले सिर्फ उहाँको परमेश्वर मानिसहरूबाट चाहँदै हुनुहुन्छ। आज यही छ मिनिस्ट्रीमा, परिवारमा र तपाईँको जीवनमा र सम्बन्धमा ख्रीष्ट येशूले उहाँको परमेश्वर चाहँदै हुनुहुन्छ। मेरो परमेश्वर गर्न सक्नुहुन्छ र गर्नुहुन्छ। आमेन। जय